हामीलाई दैनिकी चाहिने एनर्जी जुन पेट्रोल डिजल मट्टितेल र एलपीजी ग्यासहरूबाट आउने गर्छ तिनीहरूको मूल्य पछिल्ला दिनहरूमा एकदमै बढेको देखिन्छ त्यति मात्र नभएर हामीले उपभोग गर्ने खाद्यान्न जस्तै पकाउने तेल चामल दाल तरकारी र सबै जसो कुराहरूको भाव पनि आकाशिएको छ दिनदिनै जसो हरेक सामानहरूको भाव बढ्नाले उपभोक्ताहरू ठुलो मारमा परेका छन् यसरी मूल्य वृद्धि हुनुमा रसिया र युक्रेनको युद्धले मुख्य भूमिका खेलेको छ रसियाले ठुलो मात्रामा दुनियाँभरि नेचुरल ग्यास अयल मिनरल्स फर्टिलाइजर्स र ह्विट गहुँहरू एक्सपोर्ट गर्ने गरेको थियो भने युक्रेनले पनि अन्तर्राष्ट्रिय बजारमा गहुँ र खाने तेलको निर्यात गरिरहेको थियो रसिया र युक्रेनले मात्रै विश्वभरि निर्यात हुने गहुँभरिमा 30% ओगटेको थियो गत 3-4 महिनादेखि चलिरहेको युद्धले रसिया र युक्रेनबाट अन्तर्राष्ट्रिय बजारमा जाने हरेक सामानहरू रोकिएका छन् र उत्पादनमा पनि ठुलो असर परेको छ उता छिमेकी राष्ट्र भारतलाई पनि रसिया र युक्रेनको युद्धले गर्दा गहुँको आपूर्ति पुर्याउन गाह्रो हुने भएकाले आफ्नो देशबाट निर्यातमा रोक लगाएको छ नेपालमा भने भर्खर कोभिडबाट उठ्दै गरेको अर्थतन्त्र भएकाले हरेक सामानहरूको डिमान्ड र कन्ज्युम्सन बढिरहेको छ यही अवस्थाको फाइदा उठाउनलाई नेपालमा व्यापारीहरूले कृत्रिम रूपमा अभाव र मूल्य वृद्धिहरू पनि गरिरहेको पाइएको छ रसिया र युक्रेनको युद्ध अझै महिनौँ र वर्षौँ पनि लम्बिन सक्ने अनुमान छ र युद्ध सकिए पनि पहिलाको जस्तो नर्मल सप्लाई चेन हुनलाई थप समय लाग्ने देखिन्छ यसकारणले नेपालको अर्थतन्त्र नै खतरामा पर्ने पनि देखिएको छ यो समस्या समाधान गर्न नेपाल सरकारदेखि तपाईँ हामी सबले योगदान पुर्याउनु पर्ने देखिन्छ सरकारले विदेशबाट नेपाल भित्रिने सामान जस्तै पकाउने तेल गहुँ चामल आदिहरूको उत्पादन नेपालभित्रै बढाउने व्यापारीहरूले गरिरहेको यो कृत्रिम आर्टिफिसियल अभाव र मूल्य वृद्धि बजारको अनुगमन गरेर यसलाई हटाउने जस्ता केही कदम चालिहाल्नुपर्ने देखिन्छ भने हामी जनताहरूले सकेसम्म आफ्नो उपभोगमा कटौती गर्ने र नेपाली प्रडक्ट्सहरूलाई प्रमोट गर्ने गर्नुपर्छ